Hello friend, welcome and good morning to my YouTube channel. Fiscal year 2017-80 को रिपोर्टहरु चाहिँ धमाधम पब्लिश गर्ने क्रम जारी नै छ है। र त्यस्तै गरेर आज अदर्स सेक्टरको नेपाल टेलिकम है एनटीसी ले चाहिँ आफ्नो वार्षिक विवरणहरु प्रकाशन गरिसकेको छ। अब हामी चाहिँ हेरौँ यसको फन्डामेन्टल र टेक्निकल इन्डिकेटरहरु के कस्तो छ है। लाभांश दिने क्षमता कति हुन्छ 79-80 मा, त्यस्तै गरेर यसको ग्रोथ रेट कति छ, सबै कुरा चाहिँ आज हामीले छलफल गर्न गइरहेको छौं है। र च्यानलमा जो नयाँ साथीहरुले फर्स्ट टाइम भिडियो हेरिरहनु भएको छ प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल अब चाहिँ हामी फाइनान्शियल एनालाइसिस तर्फ जाउँ है। यसको पीडएफ क्यापिटलको कुरा गर्ने हो भने 18 अर्ब चाहिँ यसको पीडएफ क्यापिटल चाहिँ कमर्सियल बैंक भन्दा नि बढी छ। र लास्ट इयर पनि 18 अर्बै थियो है यसको चाहिँ, किनभने बोनस शेयर दिएथेन लास्ट इयर चाहिँ, र राइट शेयर पनि दिएको थिएन, त्यही भएर क्यापिटलमा चेन्ज भएको छैन। त्यसै गरी रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने 75 अर्ब 82 करोड एकदमै राम्रो रिजर्भ छ है यसको चाहिँ। लास्ट इयर चाहिँ 77 अर्ब 63 करोड 6 करोड थियो। रिजर्भ चाहिँ अलिकति घटेको छ है रिजर्भ एन्ड सरप्लस चाहिँ। त्यस्तै गरी ग्रोस प्रफिटको कुरा गर्ने हो भने 12 अर्ब 52 करोड चाहिँ यसको ग्रोस प्रफिट छ है। लास्ट इयर चाहिँ 13 अर्ब 94 करोड चाहिँ ग्रोस प्रफिट थियो। यो चाहिँ -13.57% को डिक्लाइन छ है। त्यस्तै गरेर अपरेटिङ प्रफिटको कुरा गर्ने हो भने 12 अर्ब 10 करोड चाहिँ यसको अपरेटिङ प्रफिट छ एनटीसी को। लास्ट इयर चाहिँ 13 अर्ब 30 करोड थियो है। यो चाहिँ -9.07% को डिक्लाइन छ। त्यस्तै गरेर नेट प्रफिटको कुरा गर्ने हो भने पनि -6.87 है। लास्ट इयर भन्दा अलिकति घटेको छ प्रफिटमा पनि, त्यस्तो धेरै हैन, 5-6% घटेको है। नेट प्रफिटको कुरा गर्ने हो भने 7 अर्ब 80 करोड जसको नेट प्रफिट छ है। झन् एउटा कमर्सियल बैंकले भन्दा पनि बढी पैसा कमाएको छ है। त्यस्तै गरेर लास्ट इयर चाहिँ यसले 8 अर्ब 38 करोड चाहिँ नेट प्रफिट कमाएको थियो। त्यो ईपीएस को कुरा गर्दाखेरि ईपीएस थोरै 3% 3 रुपैयाँले घटेको छ अर्निङ पर शेयर। 43.36 चाहिँ यसको अर्निङ पर शेयर छ भने लास्ट इयर चाहिँ 46.55 यसको अर्निङ पर शेयर थियो है। त्यसै गरी डिस्ट्रिब्युट ईपीएस को कुरा गर्ने भने अहिले 0 देखाइरहेको छ। यसले चाहिँ क्याश डिभिडेन्ड दिन्छ है, 40-50% क्याश डिभिडेन्ड दिन सक्ने क्षमता छ यसको चाहिँ। त्यस्तै गरेर पी रेसियो कुरा गर्ने हो भने चाहिँ 20.04 है। लास्ट इयर 19.01 थियो है। प्राइसमा खासै फ्लक्चुएट छ पनि छैन र पी रेसियो पनि एकदमै मेन्टेन गरेर राखेको छ है लास्ट इयर। र अहिले चाहिँ बुक भ्यालु भने 521 रुपैयाँ 27 पैसा चाहिँ यसको बुक भ्यालु छ है। र रिटर्न अन इक्विटी कुरा गर्दाखेरि 8.32% रिटर्न इक्विटी छ। लास्ट इयर चाहिँ 8.81% हेर्नुलाई सबै एकदम रेसियो ट्याक्रेक लास्ट इयर र अहिले खासै चेन्ज छैन है। अलिकति नेट प्रफिट घटेको हो र अलिकति ग्रोस प्रफिट घटेको है। त्यस्तै गरेर नेटवर्थ पर शेयरको कुरा गर्ने हो भने 519.30 थियो लास्ट इयर र अहिले चाहिँ 2 रुपैयाँ बढेर 521.36 रुपैयाँ छ है। प्राइस टु बुक भ्यालु कुरा गर्ने 1.7 राम्रो छ। प्राइस टु बुक भ्यालु पी हेर्नु भने 34 रुपैयाँ 7 पैसा छ एकदममा है। ल यो त भयो हामीले फाइनान्शियल एन्ड की इन्डिकेटरको एनालाइसिस भयो। अब टेक्निकल इन्डिकेटर जाउँ है। टेक्निकल इन्डिकेटरमा चाहिँ करेन्ट स्ट्र्याटेजी अफ नेप्से अहिलेको चाहिँ है हालसाल हिजोको चाहिँ वेट एन्ड वाच होल्ड छ। त्यस्तै करेन्ट मार्केट स्टेज पनि होल्ड छ है एनटीसी को चाहिँ। र एनटीसी अब घट्यो भने कतिसम्म आइपुग्छ, सपोर्ट जोन कति छ भन्दाखेरि चाहिँ 840 देखि 860 चाहिँ यसको डिमान्ड जोन अर सपोर्ट लेभल छ है। त्यस्तै गरी सप्लाई जोन अर रेजिस्टेन्स लेभल भनेको 955 देखि 970 चाहिँ यसको सप्लाई जोन है। नाफा बुक गर्ने जोन पनि भन्छ, प्रफिट बुकिङ टार्गेट पनि भनिन्छ, जे भने नि एउटै कुरो है। रेजिस्टेन्स लेभल चाहिँ 955 देखि 970 बढ्यो भने चाहिँ 970 सम्म पुग्न सक्छ भनेर एउटा एजम्सन गरेको छ चार्टले चाहिँ। त्यसरी स्टप लसको कुरा गर्ने हो भने 840 भन्दा तल भने स्टप लस लगाउनु होला भनेको छ। एमएससीडीमा बियरिश सिग्नल देखेको छ -0.23, स्टक्स आरएसआई 30.15 ओभरसोल्ड जोनमा छ है। त्यसै हिस्टोग्रामले -1.27 बियरिश सिग्नल देखाइरहेको छ। 52 विक हाई चाहिँ 985 सम्म पुगेको थियो चाहिँ, र 52 विक लो भनेको 758 सम्म झरेको थियो है झर्दाखेरि चाहिँ। त्यस्तै गरी 10 डे मुभिङ एभरेज प्राइस 10 दिनको प्राइस हेर्ने भने 887 रुपैयाँमा अड्केको थियो। र 25 डेको प्राइस हेर्ने भने 875 र 50 डेको एभरेज हेर्ने भने 859 र 100 डेको मुभिङ एभरेज हेर्ने भने 870 भनेको 100 दिन अगाडिसम्म यसको प्राइस 870.30 रुपैयाँ थियो है। त्यस्तै गरेर यसको अब हामीलाई यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ 40% को आधारमा यसले क्याश बोनस दिएको छ है।
एकचोटि चाहिँ बोनस सेयर दिएको थियो क्यापिटल बढाउनलाई है 77-78मा चाहिँ 20% बोनस सेयर दिएको थियो र 78-79मा लास्ट इयर 40% र 79-80मा कति दिन्छ साथीहरू कमेन्ट गरिदिनु होला है। 74-55 55% र 75-76 45% र 76-77 40% है। यो चाहिँ एनटिसीको फन्डामेन्टल टेक्निकल र एआई चार्ट एनालाइसिस हो। र साथीहरू यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।